Hello everyone and welcome to my video. Hope all of you are fine. यति बेला हाम्रो घरतिर चाहिँ मजाले हावाहुरी चलिरहेको छ. You can see है मजाले हावा चलिरहेको छ. हावा चलेको नेचुरल साउन्ड सुन्न सकिन्छ है. हावाहुरी चल्दा त ठुलै पानी पर्छ जस्तो लाग्थ्यो तर पानी नै परेन. यतिकै शान्त भयो. यहाँ रुखमा मस्त आँप छ. यता हेर न बाबु. माउ माउ कता जाने एक्लै एक्लै? कता? उता जाने उता.